नमस्ते अनि स्वागत छ तपाईँलाई स्टाटस क्रिएसनमा। तपाईँले हेर्दै हुनुहुन्छ अहिले स्टाटस क्रिएसन। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामीले कुन चाहिँ म्युजिकमा बिट बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। र अब तपाईँले यो भिडियो बनाउनको लागि चाहिँ सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईँले सबैभन्दा सुरुमा चाहिँ फोटोहरू सिलेक्ट गर्नुपर्ने छ है। यो म्युजिक बिटको लागि चाहिँ तपाईँले 13वटा फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। 13वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईँले एड गर्नुपर्ने हुन्छ। तपाईँले सबैभन्दा सुरुमा यसरी सिलेक्ट गरिसकेपछि एड बटनमा गएर एड गर्नुहोस् है। एड गरिसकेपछि हाम्रो यसमा चाहिँ इमेजहरू आइसकेको छ 13वटा इमेजहरू है। अब चाहिँ हामीले सबैभन्दा सुरुमा फर्मेट युज गर्नेछौँ। फर्मेटमा जानेछौँ। त्यसपछि 16:9 को रेसियो चुज गर्नुहोस्। त्यसपछि तपाईँले इमेजमा क्लिक गर्नु होला र इमेजमा क्लिक गरिसकेपछि हामीले इमेजलाई पनि रेसियो अनुसारले राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले थोरै साइडमा सार्दै जानुहोस् र एडिट अप्सनमा जानुहोस्। त्यसपछि रोटेट गर्नुहोस् है। तपाईँले 13वटा इमेजहरूलाई चाहिँ यसरी रोटेट गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले 16:9 को रेसियोमा राखिरहेको छौँ है। हामीलाई चाहिँ एडिटिङ गर्नको लागि चाहिँ सजिलो होस् भनेर हामीले 16:9 को रेसियोमा राख्यौँ। र अब चाहिँ लास्टमा आउनुहोस्। इन्डिङ पार्ट्स रहेको छ, यसमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ डिलिट गर्नुहोस्। यो इन्डिङ पार्ट्स भनेको चाहिँ वाटरमार्क हो, त्यो भएको कारणले हामीले यसलाई डिलिट गऱ्यौँ। र अब तपाईँ स्टार्टिङमा आउनुहोस्। स्टार्टिङमा गइसकेपछि थोरै ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईँले यसमा चाहिँ एड अडियो गर्नुपर्ने हुन्छ। एड अडियोमा जानुहोस्। त्यसपछि आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस् र तपाईँको मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुहोस्। यदि तपाईँलाई पनि यो साउन्ड चाहिन्छ भने मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, तपाईँले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। प्लस यदि तपाईँलाई डाउनलोडमा कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईँले डिस्क्रिप्सनमा फेसबुकको लिङ्क अथवा टेलिग्रामको लिङ्क पनि भेट्न सक्नुहुन्छ। त्यसमा गएर पनि तपाईँले मेसेज छोड्न सक्नुहुन्छ है। अब चाहिँ हामीले सबैभन्दा सुरुमा ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 6.4 रहेको छ है। 6.4 राख्नेछौँ हामीले चाहिँ, सरी हामीसँग 6.4 यस। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ 0.8 राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। तपाईँले यो अब चाहिँ दुईवटा इमेजलाई हामीले 0.5मा राख्नेछौँ। त्यसको लागि थोरै जुम गर्नु होला यसरी है। जुम गरिसकेपछि हामीले 0.5 राख्नेछौँ। जस्तै मैले अहिले चाहिँ यसलाई 0.5 र यो इमेजलाई पनि क्लिक गर्नुहोस् र दुईटा औँलाले मैले जुम आउट गरेँ फेरि है। जुम आउट गरिसकेपछि यो इमेजलाई घटाउनुहोस्। फेरि तपाईँले यो साइडबाट 0.5 राख्नुहोस् र नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा आइसकेपछि यो इमेजको ड्युरेसन चाहिँ हामीले राख्नेछौँ 0.9 है। अनि त्यस्तै गरेर फेरि हामी यो बिचमा रहेको दुईवटा इमेजलाई चाहिँ 0.5 राख्नेछौँ। 0.5 एउटा। त्यसपछि नेक्स्ट गएर यो इमेजको ड्युरेसन पनि हामीले 0.5 नै राख्नेछौँ। र फेरि आउनुहोस् नेक्स्ट इमेजमा। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईँले फेरि 0.9 दिनुपर्नेछ र 0.9 को बिचमा दुईटा इमेजको ड्युरेसन भनेको 0.5 राख्नुपर्ने हुन्छ। यसमा चाहिँ अलिकति सेम इमेज भएको कारणले मैले यो इमेजलाई क्लिक गरेर यो साइडमा सार्यौँ है। सेम इमेज त छैन, थोरै तलमाथि छ है। हामीले चाहिँ यसलाई 0.5 राख्यौँ र यो चाहिँ 0.9 र अब चाहिँ हामीले यो इमेजलाई चाहिँ फेरि के गर्नेछौँ त सरी हाम्रो यसमा धेरै यता आएछ यो इमेज चाहिँ। मैले यसलाई थिचिराख्यौँ र सरी यसलाई थिचिराख्नुहोस् थोरै यहाँनिर है। हामीले यहाँनिर राख्नेछौँ। त्यसपछि 0.5 र यो इमेजको ड्युरेसन पनि हामीले 0.5 राख्नेछौँ है। 0.9 को बिचमा हामीले 0.5 इमेज ड्युरेसन। अनि त्यसपछि हामीले यसमा क्लिक गरौँ र यो इमेजको ड्युरेसन फेरि तपाईँले घटाउनु पर्ने हुन्छ 0.9 राख्नुपर्ने हुन्छ 0.9। अनि त्यस्तै गरेर लास्टमा दुईटा इमेज रहेको छ। सेकेन्ड लास्ट इमेजको ड्युरेसन चाहिँ तपाईँले 0.5 राख्नु होला। त्यसपछि लास्टको इमेजमा आउनुहोस्। लास्टको इमेजको ड्युरेसन चाहिँ हामीले राख्नेछौँ यसमा 0.5 है। 0.5 राखिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक अनुसारले
हामीले बिटहरु ड्युरेसन मिलाएर राखिसकेको छु। मैले चाहिँ यसमा साउन्ड चाहिँ म्युट गरिराखेँ किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ, त्यो भएको कारणले मैले चाहिँ साउन्ड म्युट गरेको हो। म्युट गरिसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा एनिमेसन राख्नतर्फ जाने छौं। एनिमेसन राख्नको लागि इमेजमा क्लिक गर्नुस् अनि एनिमेसन भन्ने भेट्न सक्नुहुन्छ। एनिमेसनमा जानु होला। एनिमेसनमा गएर कम्बो एनिमेसनमा जानुस् है। कम्बो एनिमेसनमा जाने बित्तिकै हामीले चाहिँ यसलाई यसरी सार्दै जानु होला, सार्दै जानु होला। हामीले बाइसेक्ट 2 खोजिरहेको छौं, बाइसेक्ट 2 है। र यसको ड्युरेसन पनि हाम्रो 6.4 सम्म राखेको थियौं र यसलाई चाहिँ हामीले नेक्स्ट इमेजमा क्लिक गर्ने छौं। नेक्स्ट इमेजमा पनि हामीले बाइसेक्ट 2 नै युज गर्ने छौं र थर्ड इमेजमा आउने छौं। थर्ड इमेजमा चाहिँ हामीले पेन्डुलम 1 राख्ने छौं अथवा नेक्स्ट इमेजमा हामी पेन्डुलम 2 राख्ने छौं र यसमा फेरि पेन्डुलम 1 नै राख्ने छौं है। र त्यसपछि तपाईले यसमा आउनुस्, पेन्डुलम 1 राखेको थियौं है। अब त्यसपछि नेक्स्ट इमेजमा आउनुस्, यसमा चाहिँ हामीले फेरि बाइसेक्ट 2 राख्नु पर्ने हुन्छ। यसलाई चाहिँ थोरै साइडमा सार्दै जानु होला, बाइसेक्ट 2। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्, नेक्स्ट इमेजमा पनि हामीले बाइसेक्ट 2 राख्ने छौं र तपाईले फेरि नेक्स्ट इमेजमा क्लिक गरिसकेपछि हामीले यसमा चाहिँ पेन्डुलम 1 राख्नुपर्ने हुन्छ है। तपाईले यसमा पनि पेन्डुलम 1। अब बाँकी रहेको जति पनि इमेजहरु रहेको छ यसमा चाहिँ हामीले पेन्डुलम 1 राख्दै जानु होला है। र यसमा पनि हामीले पेन्डुलम 1 राख्ने छौं र यसमा पनि हामीले पेन्डुलम 1 नै राख्ने छौं। यदि गरिसकेपछि हाम्रो यसमा चाहिँ इमेज अनुसारले ड्युरेसन पनि मिलायौं र हामीले एनिमेसन पनि राख्यौं है। अब चाहिँ तपाईले यदि इफेक्ट राख्न चाहनुहुन्छ भने इफेक्टको लागि तपाईले थोरै भित्र आउनुस् है, यतिसम्म आउनुस् अनि त्यसपछि तपाईले इफेक्ट राख्नु पर्ने हुन्छ। यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला। यो चाहिँ हाम्रो म्युजिक इफेक्ट हो। हामीले भनेको भिडियो इफेक्ट राख्ने छौं, त्यसको लागि तपाई थोरै ब्याक आउनुस् अनि त्यसपछि इफेक्टमा जानुस्। इफेक्टमा गएर भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि तपाईले कुनै पनि इमेजहरुमा चाहिँ इफेक्ट राख्न चाहनुहुन्छ भने मोडमा जानुस् है। मोडमा गइसकेपछि अब चाहिँ हामीले सबभन्दा सुरुमा मेटर इफेक्ट युज गर्ने छौं। यसलाई चाहिँ मेटर इफेक्टको लागि तपाईले थोरै तल आउनु होला। सरी, हामी मोडमै छौं। यस, अनि त्यसपछि मेटर इफेक्ट युज गर्ने छु, यहाँनिर छ। ओके। र यसमा चाहिँ फर्स्ट इमेजमा यदि मेटर इफेक्ट राख्न चाहनुहुन्छ भने राख्नु होला। यदि फर्स्ट इमेजमा नराखेर तपाईले सेकेन्ड इमेजदेखि राख्न चाहनुहुन्छ भने यो सेकेन्ड इमेजदेखि यसरी मेटर इफेक्ट राख्नुस् र यसको ड्युरेसन चाहिँ एउटा इमेजसम्म मात्रै राख्नु होला है। ल, यसलाई कपी गर्नुस् र यसको ड्युरेसन पनि मिलाउनुस्। यसलाई कपी गर्नुस् र यसको ड्युरेसन पनि मिलाउनु होला। प्रत्येकमा तपाईले यसरी कपी गर्दै जानुस्। हामीले लास्टको दुईटा इमेजमा चाहिँ छोड्ने छौं, किन भन्दाखेरि त्यसमा भनेको वाटर ड्रपको साउन्ड रहेको थियो। वाटर ड्रपको साउन्ड भएको कारणले हामीले चाहिँ त्यसमा के गर्छौं, वाटर ड्रप जस्तै इफेक्ट राख्ने छौं यो दुईवटा इमेजमा। त्यसको लागि तपाईले फेरि भिडियो इफेक्टमा जानुपर्ने हुन्छ। भिडियो इफेक्टमा गइसकेपछि पार्टी भन्ने इफेक्टलाई खोज्नु पर्यो। तपाईले यो पार्टी इफेक्टमा गएर, सरी यो साइडमा छ, अनि यसमा गएर रिपल्स राख्नु होला। रिपल्सलाई सिलेक्ट गर्नुस् र ओके। हामी यो दुईटा इमेजमा चाहिँ वाटर ड्रपको साउन्ड रहेको थियो र यसलाई कपी गर्नेछौं। र अब तपाईले फर्स्ट इमेजमा चाहिँ थोरै इफेक्टहरु राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर क्लिक गरेँ थोरै बीचमा अनि थोरै ब्याक आउनुस्, भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले यसमा पार्टी इफेक्टबाट कुनै न कुनै एउटा इफेक्टहरु सेट गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ यसमा ब्ल्याक फ्ल्याश भनेर राखेँ। यदि तपाईले व्हाइट फ्ल्याशहरु राख्न चाहनुहुन्छ भने व्हाइट पनि हुन सक्छ है। हामीले चाहिँ यसमा यदि तपाईले अरु इफेक्टहरु पनि युज गर्न चाहनुहुन्छ भने अरु इफेक्ट पनि यसरी युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा ब्ल्याक फ्ल्याश युज गरेँ र यसलाई ओके। र यो फ्ल्याशलाई चाहिँ हामीले यो इमेजको ड्युरेसनसम्म राख्ने छौं। र यदि तपाईले यहाँनिरदेखि सेक इफेक्ट राख्न चाहनुहुन्छ भने थोरै ब्याक गर्नुस्, फेरि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गएर बेसिकमा जानुस्। बेसिकमा गइसकेपछि तपाईले यसमा चाहिँ एउटा सेक इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ है। सेक इफेक्ट र ओके। यो सेक इफेक्टलाई चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसनसम्म मात्र राख्ने छौं। त्यसपछि चाहिँ हामीले यसमा इफेक्ट राख्यौं र बाँकी तपाईले यदि फ्रेम इफेक्टहरु अथवा फ्रेमहरु राख्न चाहनुहुन्छ, एलईडी फ्रेम भने चाहिँ तपाईले यसमा चाहिँ फ्रेम भन्ने भेट्न सक्नुहुन्छ। फ्रेममा जानुस् अनि त्यसपछि तल आउनु होला। अझै तल आउनुस्, एलईडी इफेक्ट रहेको छ र ओके। अब चाहिँ तपाईले यो एलईडीलाई थिचिराख्नुस्, तल ल्याउनुस् अर्को लेयरमा है। र यसलाई चाहिँ टोटली इमेजसम्म राख्नुस्, लास्ट इमेजसम्म। यति गरिसकेपछि अब तपाईले सेभ गर्नुपर्ने हुन्छ। सेभको लागि माथि एरो दिएको छ, यसमा गएर क्लिक गर्नुस् र हाम्रो इमेज
बाट बनेको चाहिँ भिडियोहरू सेभ गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँसम्म हाम्रो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। यदि कुनै पनि समस्या आइरहेको छ भने तपाईँले फेसबुक अथवा टेलिग्राममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने हाम्रो भिडियोलाई पनि लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अब चाहिँ तपाईँले सबभन्दा सुरुमा एडमा क्लिक गर्नुहोस् अनि न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएर भिडियोमा जानुहोला। तपाईँले जुन भिडियो सेभ गर्नुभएको थियो त्यो भिडियोलाई चाहिँ तपाईँले यसलाई एड गर्नुहोस्। एड गरिसकेपछि फेरि तपाईँले के गर्नुपर्ने हुन्छ, फर्मेटमा गएर 9:16 को रेसियो, पहिला चाहिँ तपाईँले 16:9 को रेसियो चुज गर्नुभएको थियो भने अब चाहिँ 9:16। किन भन्दाखेरि हाम्रो टिकटकको रेसियो भनेको 9:16 को रेसियो हुन्छ, त्यो भएको कारणले हामीले 9:16 राख्यौँ। यति गरिसकेपछि अब तपाईँले ओके थोरै ब्याक गर्नुहोस्, त्यसपछि भिडियोमा क्लिक गर्नुहोस् है। भिडियोमा गइसकेपछि तपाईँले फेरि एडिट अनि रोटेट गर्नुहोस् र लास्टमा आउनुहोस्, फेरि वाटरमार्क रहेको छ यसमा गएर डिलिट गर्नुहोस् र अब चाहिँ तपाईँले सेभ गर्नु होला। सेभ गर्नको लागि यसमा क्लिक गर्नुहोस् है र हाम्रो भिडियो सेभ हुनेछ। अब चाहिँ तपाईँले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु।